आज आशिषित छाप्रोबासको चाडको अन्तिम दिन हो। यसपटक 7 दिनको प्रार्थना सप्ताहमा सबैले व्यग्रतापूर्वक प्रार्थना गर्नुभयो भने म विश्वास गर्दछु। पितामाताको अनुग्रहभित्र यहाँहरूले माग्नु भएको सबै कुरा पूरा हुनुको साथै त्यसको उत्तर पनि पाउनुहुनेछ भने आशा गर्दछु। यूहन्नाको पुस्तकको अध्याय 6मा हेर्ने हो भने 2000 वर्ष अघि येशूज्यूले चाडको अन्तिम दिनमा यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पवित्र आत्माको जीवनको पानी पियोस् भन्ने वचन दिनुभएको थियो। यस्तो अमूल्य वचन दिनुभएको पवित्र दिन नै आजको दिन हो। आज यो पवित्र चाडमा विश्वको 6वटा महादेशहरूमा हुनुभएका हाम्रा सबै सियोनका परिवारहरूले अन्तिम झरी पवित्र आत्माको आशिष प्रशस्त मात्रामा पाउनु भएर यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्ने मिसन पूरा गर्नुहुनेछ भने आशा गर्दछु। आज हामी स्वर्गीय परिवार र सुसमाचारको मिसन भन्ने शीर्षक लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हाम्रा स्वर्गीय परिवारका सदस्यहरूले अन्तिम झरी पवित्र आत्मा पाएर गर्नुपर्ने सुसमाचारको मिसन के हो र परमेश्वरबाट अन्तिम झरी पवित्र आत्माको आशिष पाउन हामीले कस्तो विश्वास लिनुपर्छ भन्ने विषयमा होशे अध्याय 6को वचन हेरौँ। होशे अध्याय 6को पद 3को वचन हेर्ने हो भने, आओ हामी परमप्रभुलाई मानौँ, कोरियाली बाइबलमा चाहिँ चिनौँ भनिएको छ। हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी, जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ भनिएको छ। यहाँ भनिएको झरीले पवित्र आत्मालाई जनाउँछ नि। अन्तिम झरी पवित्र आत्मा पाउने सबैभन्दा महत्त्वपूर्ण शर्त भनेको नै परमेश्वरलाई चिन्नु हो। परमेश्वरलाई सही तरिकाले नचिनेसम्म न पवित्र आत्माको उपस्थिति न त पवित्र आत्माको कार्य नै पुरा हुन सक्छ। 2000 वर्ष अघि मर्कुसको माथिल्लो तलामा पेन्टिकोसको चाडको दिन पहिलो झरी पवित्र आत्मा पाएका सुरुको मण्डलीका सन्तहरूको त्यो समयलाई फर्केर हेर्ने हो भने त्यसबेला परमेश्वरलाई विश्वास गर्छु भन्ने फरिसी, पुजारी, सदुकी र अन्य थुप्रै मानिसहरू थिए। तर के ती सबैले पहिलो झरी पवित्र आत्मा पाएका थिए त? थिएनन्। कसलाई मात्र दिइएको थियो? येशूज्यूमाथि विश्वास गरेका प्रेरितहरू र सँगै भेला भएका 120 जना सन्तहरूलाई मात्र पहिलो झरी पवित्र आत्मा दिइएको थियो। शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई सही तरिकाले चिनेर ग्रहण गरेका मानिसहरूलाई मात्र पहिलो झरी पवित्र आत्मा दिइएको थियो। यो युगमा पनि अन्तिम झरी पवित्र आत्मा पाउन सबैभन्दा महत्त्वपूर्ण शर्त भनेको नै शरीर धारण गरेर आउनुभएका स्वर्गीय पिता र स्वर्गीय माताको विषयमा सही तरिकाले बुझ्नु र उहाँहरूमाथि विश्वास गर्नु हो। यसरी 2000 वर्ष अघि पेन्टिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा पाएको अवस्था र यो युगमा अन्तिम झरी पवित्र आत्मा पाउने अवस्था, यी दुवै अवस्था उस्तै हो भनी हामीले जान्न सक्छौँ। हामीले परमेश्वरलाई चिन्नै पर्छ। त्यसैले परमेश्वरलाई चिनौँ, चिन्नका निम्ति प्रयत्न गरिरहौँ भनेर अन्तिम झरी पवित्र आत्मा पाउने पूर्व शर्त स्वरूप होशे अध्याय 6को पद 3मा अभिलेख गरिएको छ। 2000 वर्ष अघि येशूज्यूका चेलाहरू र 120 जना सन्तहरूसँगै मर्कुसको माथिल्लो तलामा भेला भएका थिए। त्यो समयमा थुप्रै विश्वासीहरू भए तापनि शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वर अर्थात् येशू ख्रिस्टमाथि विश्वास गर्ने मानिसहरूलाई मात्र पहिलो झरी पवित्र आत्मा दिइएको थियो। हिजो आज यो युगमा पनि परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरू विश्वभरि समुद्रका बालुवासरी असङ्ख्य छन्। त्यसो भए यति धेरै मानिसहरूमध्ये कसलाई अन्तिम झरी पवित्र आत्मा दिइन्छ होला? परमेश्वरलाई सही तरिकाले चिन्ने र उहाँलाई ग्रहण गर्ने मानिसहरूलाई मात्र दिइन्छ। हिजो आज यो संसारमा थुप्रै धर्मशास्त्री र विश्वासीहरू भए तापनि तिनीहरूलाई अन्तिम झरी पवित्र आत्मा दिन सकिँदैन, किनकि तिनीहरूले परमेश्वरलाई चिन्दैनन्। तिनीहरूले परमेश्वरलाई चिन्दैनन् भनेर हामीले आत्मविश्वासका साथ भन्न सक्छौँ, किनकि तिनीहरूले परमेश्वर पिता परमेश्वर मात्र हुनुहुन्छ, पिता बाहेक अरू कोही परमेश्वर छैन भन्ने गर्छन्। परमेश्वरप्रतिको तिनीहरूको यस्तो गलत बुझाइले तिनीहरूलाई पवित्र आत्मा पाउनको लागि अत्यावश्यक पूर्व शर्तबाट रोकिरहेको छ।
तर बाइबलमा हाम्रा पिता परमेश्वर मात्र नभएर को पनि हुनुहुन्छ भनेर गवाही दिइएको छ। पिता परमेश्वर साथै माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा बोध गराएको छ। हिजो आज यो युगमा माता परमेश्वरलाई ग्रहण नगर्ने वा माता परमेश्वरमाथि विश्वास नगर्नेहरूले अन्तिम झरी पवित्र आत्माको कार्य देख्न सक्दैनन्। यस विषयमा सोच्ने हो भने यो युगमा पनि अन्तिम झरी पवित्र आत्मा दिइने मानिसहरू पनि छन् भने नदिइने मानिसहरू पनि छन्। सुरुको मण्डलीको समय र अहिलेको वर्तमान युग उस्तै हो। यी सबै अवस्था र परिस्थितिहरू उस्तै हुन् भन्ने कुरा हामीले याद राख्नुपर्छ। होशे अगमवक्ताले हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ भनेर जोड दिएका छन्। हामी उत्पत्ति अध्याय 1 को वचन सँगै हेरौँ। उत्पत्ति अध्याय 1 को पद 26 को वचन हेर्ने हो भने किन परमेश्वरले सियोनमा पवित्र आत्मा खन्याउनुहुन्छ भन्ने कुरा जान्न सक्छौँ। पद 26 को वचन हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यहाँ हेर्दा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको छ। परमेश्वरले हाम्रै भनेर अभिव्यक्त गर्नुभएको छ। यदि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर केवल एकजना मात्र हुनुभएको भए हाम्रै भनेर अभिव्यक्त गर्न मिल्छ होला त? के परमेश्वरलाई बहुवचन हामी र एकवचन म बीचको भिन्नता थाहा छैन होला? परमेश्वरले उहाँको वचनद्वारा नै स्वर्ग, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएको हो नि, होइन र? तर यहाँ हेर्ने हो भने मानव जातिलाई सृष्टि गर्नुभएका परमेश्वरले म भनेर अभिव्यक्त नगर्नु भई मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नु भएर बारम्बार बहुवचनलाई जोड दिइरहनु भएको छ। तसर्थ यहाँ मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भनेर भन्नुभएका सृष्टिकर्ता परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने यथार्थता हामीले निश्चित गर्न सक्छौँ। यसको अर्थ मानव जातिलाई एकजना परमेश्वरले मात्र सृष्टि गर्नुभएको होइन भन्ने कुरा हो। त्यसो भए एकजना होइन भने कतिजना हुनुहुन्छ होला? पद 27 मा यसको उत्तर छ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। को र को सृष्टि गर्नुभयो? नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। कसको प्रतिरूपमा सृष्टि गर्नुभयो? परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिएको छ। फेरि भन्नुपर्दा परमेश्वरको प्रतिरूपलाई प्रतिलिपि गरिएको भन्ने अर्थ होइन र? मानिसलाई परमेश्वरकै प्रतिरूपमा दुरुस्तै सृष्टि गरिएको हो भने परमेश्वरको मूल स्वरूप चाहिँ कस्तो होला त? प्रतिलिपि स्वरूप नर र नारीको रूपमा प्रकट भएको छ भने वास्तविक स्वरूप चाहिँ कस्तो होला? यो द्वारा नर स्वरूपको परमेश्वर र नारी स्वरूपकी परमेश्वर अस्तित्वमा हुनुपर्छ भन्ने यथार्थता निश्चित गर्न सकिन्छ। नर स्वरूपको परमेश्वरलाई क्रिस्चियनहरूले पिता परमेश्वर भनेर भन्छन्। त्यसो हो भने नारी स्वरूपकी परमेश्वर स्वभावतः माता परमेश्वर हुनुहुन्छ। यो चाहिँ हामीले इन्कार गर्नै नसकिने यथार्थता हो। परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको सृष्टिको त्यो प्रक्रियाद्वारा पिता परमेश्वर र माता परमेश्वरले नै सम्पूर्ण मानव जातिलाई सृष्टि गर्नुभएको हो भन्ने यथार्थता परमेश्वरले हामीलाई उत्पत्तिको इतिहासद्वारा थाहा गराउनु भएको छ। परमेश्वरले उत्पत्ति अध्याय 1 को पद 26 देखि 27 को वचन मार्फत हामीलाई यो सृष्टिको कार्यको विषयमा प्रकट गर्नुभएको छ। त्यसैले परमेश्वरको मण्डलीले पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्दछ। बाइबलको शिक्षा अनुसार हामीले पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने भएकोले कुन मण्डलीले पवित्र आत्मा पाउँछ होला? पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने मण्डली र माता परमेश्वरलाई इन्कार गर्ने मण्डली, यी दुई किसिमका मण्डली भएकाले कुन मण्डलीमा पवित्र आत्माको कार्य हुन्छ होला? निश्चय नै पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने मण्डलीले पवित्र आत्माको आशिष पाउन सक्छ भन्ने कुरामा कुनै आशंका छैन। छाप्रोबासको चाडको अन्तिम दिन चाहिँ येशूज्यूले पवित्र आत्माको आशिष खन्याउने प्रतिज्ञा गर्नुभएको अमूल्य चाडको दिन हो। परमेश्वरले उहाँलाई सही तरिकाले चिन्ने, विश्वास गर्ने र ग्रहण गर्नेहरूलाई पवित्र आत्माको आशिष दिनुहुन्छ भनेर बाइबलमा अभिलेख गरिएको छ नि, होइन र? त्यसो भए उत्पत्ति अध्याय 1 को वचन हेर्ने हो भने पिता परमेश्वर साथसाथै माता परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा बिल्कुलै सत्य हो।
हामीले पवित्र आत्मा पायौँ भन्ने कुरा निश्चित भएकोले अब चाहिँ यस विषयमा परमेश्वरको शिक्षालाई अझ विस्तृत रूपमा हेर्नेछौँ। यो विषयलाई एकपटक हिब्रू अध्याय 8मा गएर निश्चित गरौँ। अध्याय 8को पद 5मा हेर्ने हो भने तिनीहरूले स्वर्गीय पवित्र स्थानको के भनिएको छ? नक्कल र छायाको सेवा गर्दछन् भनिएको छ। यस पृथ्वीमा भएका असंख्य कुराहरूमध्ये आज हामी पारिवारिक प्रणालीको विषयमा हेरौँ। पारिवारिक प्रणालीद्वारा के साँच्चै स्वर्गको कुरा र पृथ्वीको कुरा बीच वास्तविकता र नक्कलको सम्बन्ध छ त भन्ने कुरा एकपटक निश्चित गरी हेरौँ। हामी हिब्रू अध्याय 12को पद 9को शिक्षासँगै हेरौँ। पारिवारिक प्रणालीको संरचनाको विषयमा हेर्ने हो भने परिवारका सदस्यहरू को हुन्? बुबा, आमा र छोराछोरी मिलेर एउटा परिवार बन्छ नि। ठुलो परिवारमा चाहिँ अझ धेरै सदस्यहरू भए पनि एउटा परिवारमा प्राय बुबा, आमा र छोराछोरीहरू हुन्छन्। पद 9को वचन लगातार हेरौँ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भनिएको छ। पृथ्वीको परिवारमा परिवारको प्रतिनिधित्व गर्ने व्यक्ति नै बुबा हुन्। त्यसो भए पृथ्वीको परिवारमा बुबा हुनु भए जस्तै आत्मिक रूपमा अर्थात् स्वर्गीय राज्यमा पनि को हुनुपर्छ त? परमेश्वरले स्वर्गमा भएको वास्तविक कुरा र यस पृथ्वीमा भएको नक्कल बीच सठिक तुलना गर्नुभएको छ। यो पृथ्वीमा शारीरिक बुबा हुनु भए जस्तै स्वर्गमा पनि स्वर्गीय पिता अनिवार्य हुनुपर्छ। त्यसो भए यहाँहरूलाई पनि राम्ररी थाहा भए अनुसार बुबा भन्ने शब्द सन्तानहरूले मात्र प्रयोग गर्न सकिने शब्द हो। बुबाको अस्तित्व छ भन्ने कुराले सन्तानहरू पनि निश्चय नै छन् भन्ने कुरा प्रमाणित गर्छ नि, होइन र? कुनै पुरुष 100 वर्ष पुगे पनि यदि उसको सन्तान नै छैन भने त्यो व्यक्ति बुबा बन्न सक्दैन नि, होइन र? तर सन्तान छ भने 20 वर्ष पुगेकै व्यक्ति किन नहोस्, त्यो व्यक्ति बुबा बन्न सक्छ कि सक्दैन त? यहाँ हेर्ने हो भने शारीरिक बुबा हुनु भए जस्तै आत्मिक बुबा पनि हुनुपर्छ। अनि शारीरिक पारिवारिक प्रणालीमा बुबालाई बुबा भनेर बोलाउने सन्तानहरू हुन्छन् नि, होइन र? त्यसै गरी स्वर्गीय राज्यमा पनि परमेश्वरलाई पिता भनेर बोलाउने सन्तानहरू हुनु पर्दैन र? स्वर्गीय राज्यमा आत्मिक सन्तानहरू छन् कि छैनन् भन्ने विषयमा हामी दोस्रो कोरिन्थीमा गएर हेरौँ। दोस्रो कोरिन्थी अध्याय 6को 17मा हेरौँ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका के हुनेछु? पिता हुनेछु भन्नुभएको छ। परमेश्वरले उहाँ हाम्रा पिता हुनुहुनेछ भनेर भन्नुभयो र तिमीहरू मेरा के हुनेछौ? छोराछोरीहरू हुनेछौ भन्नुभएको छ। यहाँ स्पष्टसँग तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भनेर लेखिएको छ। यो कसको वचन हो भन्ने विषयमा हामी लगातार हेरौँ। सर्वशक्तिमान कसले भन्नुहुन्छ? परमप्रभु भन्नुहुन्छ। यो वचन कुनै बटुवाले भनेको कुरा नभएर स्वयं परमेश्वरले हामीलाई दिनुभएको वचन हो। तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ र म तिमीहरूका पिता हुनेछु। बुबा र छोराछोरी यो चाहिँ परिवारमा प्रयोग गरिने सम्बोधन होइन र? स्वर्गको कुरा र पृथ्वीको कुरा बीच छाया र वास्तविकताको सम्बन्ध रहेको कुरा हिब्रू अध्याय 8मा अभिलेख गरिए जस्तै यो पारिवारिक प्रणालीले यो सम्बन्ध अस्तित्वमा रहेको कुरा प्रमाणित गर्दछ। स्वर्गमा पिता परमेश्वर हुनुहुन्छ र यो पृथ्वीमा पनि बुबा हुनुहुन्छ। आत्मिक संसारमा छोराहरू छन् र यो पृथ्वीमा पनि छोराहरू छन्। अनि आत्मिक संसारमा छोरीहरू छन् र यो पृथ्वीमा पनि छोरीहरू छन्। त्यसो भए छाया रहेको यो पृथ्वीको पारिवारिक प्रणालीमा के बुबा मात्र हुनुहुन्छ र? सन्तानहरूलाई जीवन दिएर कसले जन्माउँछ? परिवारमा आमा हुनुभएमा मात्र जीवनको कल्पना गर्न सकिन्छ र सन्तानलाई जन्माउन सकिन्छ। त्यसो भए शारीरिक परिवार अर्थात् छाया रहेको यो पृथ्वीमा आमा हुनुहुन्छ भने वास्तविक संसारमा पनि आमा हुनुपर्छ कि पर्दैन त? निश्चय नै हुनुपर्छ। यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु। उहिल्यै वैज्ञानिकहरूले यो पृथ्वी गोलाकारको छ भन्ने कुरा कसरी पत्ता लगाए? यहाँहरूलाई थाहा छ?
चन्द्रमाको सतहमा पर्ने पृथ्वीको छाया कस्तो देखिन्छ? भनिन्छ, चन्द्रमामा देखिएको पृथ्वीको आकार देखेर तिनीहरूले पृथ्वीको आकार गोलो रहेको कुरा पत्ता लगाएका हुन्। यसरी हामीले छायालाई हेरेर वास्तविकता कस्तो छ भने थाहा पाउन सक्छौँ। त्यसो भए छायाको संसार अर्थात् यो पृथ्वीको संसारमा परिवारको एक सदस्यको रूपमा प्रतिबिम्बित गरिएको आमाको अस्तित्वलाई हेरेर वास्तविक संसार स्वर्ग राज्यमा पनि को अस्तित्वमा हुनुहुन्छ भनी जान्न सकिन्छ त? यसको अर्थ स्वर्गमा पनि माता निश्चय नै अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा हो। पिता परमेश्वर पनि हुनुहुन्छ र माता परमेश्वर पनि निश्चय नै अस्तित्वमा हुनुहुन्छ। त्यसो भए यो केवल एउटा परिकल्पना हो कि अथवा बाइबलको शिक्षा होला त? यो कुरालाई हामीले उत्पत्ति अध्याय 1 को वचनद्वारा मात्र नभएर गलाती अध्याय 4 द्वारा पनि निश्चित गर्न सक्छौँ। त्यहाँ स्पष्टसित आमा भनेर अभिलेख गरिएको छ। यो कुरा कोरियाली, अङ्ग्रेजी, हिब्रू, ग्रिक प्रत्येक संस्करणको बाइबलमा अभिलेख गरिएको छ। विश्वको जुनसुकै भाषामा बाइबल अध्ययन गरे पनि हामीले त्यसमा आमा भन्ने शब्द स्पष्टसँग लेखिएको कुरा भेट्टाउन सक्छौँ। गलाती अध्याय 4 मा गएर परमेश्वरको इच्छालाई निश्चित गरी हेरौँ। पद 26 को वचन हेर्ने हो भने, तर माथिको, माथि भन्नाले स्वर्गको, यरुसलेम स्वतन्त्र छ, जो हाम्री को हुन् भनिएको छ, आमा हुन् भनिएको छ। यहाँ हाम्री आमाले हाम्री शारीरिक आमालाई होइन कि हाम्री आत्माकी मातालाई जनाउँछ। यसरी बाइबलले यो पृथ्वीका कुरा र स्वर्गका कुराहरू बीच छाया र वास्तविकताको सम्बन्ध रहेको यथार्थता हामीलाई बोध गराएको छ। भनिन्छ, उहिले वैज्ञानिकहरूले यो पृथ्वी गोलो छ कि चारपाटे छ कि वा चुच्चो छ भन्ने कुरा चन्द्रमाको सतहमा परेको पृथ्वीको छायालाई हेरेर पृथ्वी गोलो छ भने पत्ता लगाउन सकेका थिए। त्यसो भए उत्पत्ति अध्याय 1 को पद 26 देखि 27 को वचनमा परमेश्वरलाई किन हामी भनेर अभिव्यक्त गरिएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ नि, होइन र? पिता परमेश्वर र माता परमेश्वरको विषयमा बुझ्दै नबुझी मैले अन्तिम झरी पवित्र आत्मा पाएँ अथवा परमेश्वरको आत्माले मलाई डुराइरहेको छ भनेर भन्नु चाहिँ सबै गलत बुझाइहरू हुन्। किनकि पवित्र आत्माको आशिष चाहिँ परमेश्वरलाई चिन्ने मानिसहरूलाई मात्र दिइने आशिष हो। त्यसैले सुरुको मण्डलीको समयमा पनि थुप्रै मानिसहरूले म परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गरे तापनि शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका येशू ख्रिस्टलाई परमेश्वरको रूपमा ग्रहण गरेका मर्कुसको माथिल्लो तलामा भएका 120 जना सन्तहरूलाई मात्र पहिलो झरी पवित्र आत्मा दिइएको थियो। त्यसै गरी अहिले पनि पिता परमेश्वर र माता परमेश्वरलाई पूर्ण रूपमा चिन्ने र उहाँहरूमाथि दृढ विश्वास राख्ने मानिसहरूलाई मात्र अन्तिम झरी पवित्र आत्मा दिइन्छ। तसर्थ पवित्र आत्माको आशिष पाएका मानिसहरू चुपचाप बस्नु हुँदैन। उनीहरूले गर्नै पर्ने एउटा कार्य छ। हामी आफू मात्र होइन कि यस पृथ्वीमा भएका सम्पूर्ण मानिसहरूसँगै स्वर्ग जानको निम्ति हामीले उनीहरू सबैलाई पश्चाताप र स्वर्गतर्फको मार्गमा डोर्याउनु पर्छ। यो नै हामीलाई दिइएको एकमात्र मिसन होइन र? त्यसो भए परिवार बीचको सम्बन्धको विषयमा पुनः एकपटक सोची हेरौँ। परिवार भन्ने बित्तिकै यसलाई हामीले रगतको नाता भएका मानिसहरूको एक समूह भनेर वर्णन गर्न सक्छौँ नि, होइन र? एउटा परिवारमा रगतको नाता भएको बुवा, आमा र छोराछोरीहरू समावेश हुन्छन्। त्यसैले यो पृथ्वीमा परिवारमा हुने प्रेमको नाता भन्दा बलियो नाता अरू कुनै कुरामा पनि हुँदैन भन्ने गरिन्छ। मानौ यदि कसैको आफ्नो परिवारको सदस्य बाहिरको व्यक्तिसँग झगडा पर्यो भने उसले त्यो व्यक्तिसँग नाता तोडेर जीवनभरि नै त्यो व्यक्तिबाट टाढिन सक्ला, तर परिवारको सदस्यले चाहिँ त्यसो कदापि गर्न सक्दैन। त्यसैले परिवारलाई प्रेमको गुण पनि भनिन्छ। यो पृथ्वीको परिवारका सदस्यहरू बीच शारीरिक रूपमा रगतको नाता भए जस्तै आत्मिक स्वर्गीय परिवारका सदस्यहरू बीच पनि रगतको नाता हुनु पर्दैन र? त्यसो भए परमेश्वरले कस्तो रगतको सम्बन्धद्वारा हामीलाई आपसमा गाँच्नु भएको छ होला? हामी मत्ती अध्याय 26 मा गएर हेरौँ। मत्ती अध्याय 26 को पद 17 को वचन हेर्ने हो भने, अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? येशूज्यू र चेलाहरूले
निस्तार चाड मनाइरहनु भएको दृश्यद्वारा हामीले स्वर्गीय रगतको रहस्यबारे जान्न सक्छौँ। पद 26मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो के हो? शरीर हो। निस्तार चाडको रोटीले ख्रिस्टको देह अर्थात् ख्रिस्टको शरीरलाई सङ्केत गर्दछ। पद 27को वचन हेर्ने हो भने, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। निस्तार चाडको दाखमध्यलाई लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो निस्तार चाडको दाखमध्य नयाँ करारको मेरो के हो त? रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। निस्तार चाडको दाखमध्य ख्रिस्टको अनमोल रगत हो। यो नयाँ करारको मेरो रगत हो। येशूज्यूले यस्तो प्रतिज्ञा भएको निस्तार चाडको दाखमध्य नै उहाँको रगत हो भन्ने शिक्षा हामीलाई दिनुभयो। येशू ख्रिस्ट परमेश्वर नै हुनुभए पनि यदि हामीले उहाँको शारीरिक पक्षलाई हेर्ने हो भने उहाँ नर स्वरूपमा प्रकट हुनुभयो, अर्थात् हाम्रो लागि उहाँ पिता परमेश्वर हुनुहुन्छ। निस्तार चाडको रगत नै पिता परमेश्वरको रगत हो। येशूज्यूले आफ्ना चेलाहरूलाई निस्तार चाडको दाखमध्य दिनुहुँदा यो मेरो रगत हो भनेर दिनुभएको थियो। हामीमा अमरणशील हुनुभएका ख्रिस्टको देह र ख्रिस्टको अनमोल रगत अनिवार्य हुनै पर्छ। आफ्नो बुबा आमाको मासु र रगत भएको व्यक्तिलाई नै सन्तान भन्न सकिन्छ नि, होइन र? त्यसो भए यदि नयाँ करार निस्तार चाडको पवित्र भोजको यो सत्यतामा सहभागी भएनौँ भने के हामी परमेश्वरका सन्तान हुन सक्छौँ र? कदापि हुन सक्दैनौँ। शारीरिक परिवारका सदस्यहरू शारीरिक रगतद्वारा गाँसिए जस्तै आत्मिक परिवारका सदस्यहरू पनि नयाँ करार निस्तार चाडको रगतद्वारा गाँसिएका हुन्छन्। रगतद्वारा गाँसिएको शारीरिक सम्बन्ध छाया हो भने रगतद्वारा नै गाँसिएको आत्मिक सम्बन्ध चाहिँ त्यसको वास्तविकता हो भनी हामीले निश्चित गर्न सक्छौँ नि, होइन र? हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरामा कुनै शङ्का छैन। पिता परमेश्वर हुनुहुन्छ भने हाम्री माता परमेश्वर पनि निश्चय नै हुनुहुन्छ। बाइबलमा परमेश्वरलाई चिन्नु नै पवित्र आत्मा पाउने पूर्व शर्त हो भनेर भनिएको छ। त्यसैले हामीले पिता परमेश्वर र माता परमेश्वरमाथि पूर्ण विश्वास गर्नुको साथै हामी परमेश्वरका सन्तान हौँ भन्ने यथार्थता पुष्टि गर्ने नयाँ करार निस्तार चाडको रगत पनि हुनुपर्छ नि, होइन र? रोमी अध्याय 8को वचन हेरौँ। म परमेश्वरको सन्तान हुँ, परमेश्वर मेरा पिता हुनुहुन्छ भनेर हामी आफैले दाबी गर्न मिल्दैन। यस विषयमा स्पष्टसँग गवाही दिने कोही हुनु पर्दैन र? हामी परमेश्वरका सन्तान हौँ भनेर गवाही दिने व्यक्ति एकजना हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? हाम्रो गवाही नै पवित्र आत्मा हुनुहुन्छ। रोमी अध्याय 8को पद 16 को वचन हेर्ने हो भने त्यो चाहिँ हामी कसका सन्तान हौँ भनी गवाही दिनुभएको छ? परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। पवित्र आत्माले हामी परमेश्वरका सन्तान हौँ भन्ने यथार्थताबारे गवाही दिनुभएको छ। पवित्र आत्माले हामी परमेश्वरका सन्तान हौँ भनी किन गवाही दिनुभएको होला? किनकि हामीले परमेश्वरको देह र रगत पाएका छौँ। यो कुरालाई डिएनए परीक्षणद्वारा पूर्ण रूपमा प्रमाणित गर्न सकिन्छ। हामीमा परमेश्वरको देह र परमेश्वरको रगत भएको यथार्थतालाई उहाँले प्रस्ट्याउनु भएको छ। पद 16मा फेरि हेरौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै के पनि हुनेछौँ भनिएको छ, महिमित पनि हुनेछौँ। केही पनि नगरी यत्तिकै बस्यो भने दुःख भोग्नु पर्छ र? प्रेरित पावलले किन दुःख भोगे? प्रेरित पत्रुसले किन दुःख भोगे होला? स्वर्गीय परिवारको सदस्यको रूपमा पिता माताको विषयमा सत्यता सुनाउने प्रक्रियामा उनीहरूलाई के भयो त? उनीहरूले थुप्रै कठिनाइहरूको सामना गरे। बाइबलमा इस्माएलले इसहाकलाई सताए झैँ परमेश्वरलाई विश्वास नगर्नेहरूले पनि यसरी नै प्रतिज्ञाका सन्तानहरूलाई सताउनेछन् भनेर भनिएको छ। यी सबै कष्ट र सतावटहरूलाई जित्नको लागि नै परमेश्वरले हामीलाई पवित्र आत्माको उपहार दिनुहुने हो। त्यसैले बाइबलमा पवित्र आत्माको हात हतियार धारण गरेर परमेश्वरको सुसमाचारको कार्य आत्मविश्वासका साथ गर भनेर भनिएको छ। पिता परमेश्वर र माता परमेश्वरको सेवा गर्ने
र अन्तिम झरी पवित्र आत्माको आशिष पाएका स्वर्गीय सन्तानको रूपमा हामीले गर्नै पर्ने कार्य भनेको नै सुसमाचार सुनाउने कार्य हो भन्न सकिन्छ। हामी सबैले पाएको पवित्र आत्माको आगोलाई कदापि निभाउनु हुँदैन। यदि हामीले पवित्र आत्माको प्रयोग गरेनौँ भने त्यो निप्छ। त्यसैकारण हामीले पवित्र आत्माको प्रयोग गरिरहनुपर्छ। हामी सबैजना आफूले पाएको सिक्कालाई दोब्बर गरौँ। 5 सिक्का पाएकोले 10 सिक्का अनि 2 सिक्का पाएकोले 4 सिक्का बनाऊ। यस पटकको प्रचार सप्ताहद्वारा यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाएर प्रशस्त असल फलहरू कटनी गर्न सक्ने हामीहरू हुऔँ। आज अन्तिम दिन भए पनि आजदेखि परमेश्वरको यो सुसमाचारको कार्य अझ जोसका साथ गरेर अनुग्रहात्मक तवरमा पूरा गरिनेछ भनी आशा गर्दछु। अहिलेसम्म हाम्रा सियोनका परिवारहरूले एकदमै राम्ररी गर्दै आइरहनु भएको छ। सबैले धेरै परिश्रम गरिरहनु भएकोले परमेश्वरले प्रसन्न हुनु भएर अनुग्रहको ढोका खोलिदिइरहनु भएको छ। यहाँहरूले पनि यसपटकको छात्रवासको चाडको प्रचार सप्ताहमा धेरै प्रार्थना गर्नुभयो भने म विश्वास गर्दछु यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म अझ तीव्र गतिमा फैलेर परमेश्वरले अगमबाडी गर्नुभए अनुसार यो कार्य पूरा गर्नुभई हाम्रा स्वर्गीय परिवारका सदस्यहरूलाई अनन्त स्वर्गीय राज्यमा डोर्याउनु हुनेछ भनी विश्वास गर्दछु। यस्तो विश्वास र अझ ठुलो आशा लिएर यसपटकको छात्रवासको चाडमा पाएको पवित्र आत्माको आगोलाई कदापि ननिभाइकन पवित्र आत्माको शक्ति प्रयोग गरेर अझ जोसका साथ सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार सुनाउन सक्ने यहाँहरू र म हुन सकौँ भनी आशा गर्दछु। आजको प्रवचन यही समाप्त गर्दछु। धन्यवाद।